हजुर, सम्पूर्णमा नमन टक्र्याउन चाहन्छु र यो महामारीको बेलामा सम्पूर्णमा सम्झिन चाहन्छु र सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र अरू जति हुनुहुन्छ रोग नलागेकाहरू राम्रोसँग बस्नुहोला। सरकारले लागू गरेका नियमहरूलाई पालना गर्नुहोला, यही भन्न चाहन्छु है। र मैले आज विदेशमा होम सेल्फ क्वारेन्टाइनमा बसेर एउटा कविता लेखेको छु, हजुरहरूलाई सुनाउन चाहन्छु। यसलाई पोजिटिभ रूपमा लिनुहोला है। मैले सुरु गर्न चाहन्छु है त। सबलाई थाहा भयो अहिले सोचे जस्तो हुन्न जीवन, सबलाई थाहा भयो अहिले सोचे जस्तो हुन्न जीवन, बाध्य भाछौँ कोरोनाले कोठाभित्र थुन्न जीवन। लाग्छ मलाई मरिन्छ कि पर्वा समय आतिएर, लाग्छ मलाई मरिन्छ कि पर्वा समय आतिएर, मलाई सम्झि नरुनु है मेरा मनका साथी हेर। विश्व अहिले सङ्कटमा छ गुज्रेको छ रोगमा हेर, विश्व अहिले सङ्कटमा छ गुज्रेको छ रोगमा हेर, ठुला ठुला सहर पनि डुबेका छन् शोकमा हेर। बाध्यता छ मरे पनि एक्लै तडपी तडपी मर्नु, मेरो हाल जस्तो भयो नि तिमीले आफ्नो ख्याल गर्नु। सपना नै सपनाले सजिएका थिए आँखाहरू, सपना नै सपनाले सजिएका थिए आँखाहरू, लागि गए त्यही खुसीमा जिउन नपाई डाँकाहरू। स्याहार गर्न नपाए नि कसैले नि बिस्तारामा, स्याहार गर्न नपाए नि कसैले नि बिस्तारामा, उसको दिन यति रहेछ भनी मन बुझाउनु आमा। पराजित गरेको थिएँ जिन्दगीका जाललाई त, साह्रै कठिन हुँदो रहेछ जित्न यो कालालाई त। सधैँभरि परिवार छोडी दौडिरहेँ पछि धनको, सधैँभरि परिवार छोडी दौडिरहेँ पछि धनको, ढिलो गरी मूल्य बल्ल बुझ्दैछु यो जीवनको। मन छ आफ्नो देशमा मेरो यो सास जाओस्, मन छ आफ्नो देशमा मेरो यो सास जाओस्, बिन्ती गर्छु मरे भने कम्तीमा यो लास जाओस्। दुई हात जोडी भगवान्को सामुन्नेमा निहुरिँदै, कामना यो गर्नु सबलाई ठिक होस् छिट्टै। अन्तिम सास रहेसम्म बाँच्न सङ्घर्ष म गर्दैछु। एक मन भन्छ केही हुँदैन, एक मन भन्छ म मर्दैछु। बलियो छु केही हुँदैन मनदेखि चाहे भने, बलियो छु केही हुँदैन मनदेखि चाहे भने, आमा बाबुको आशीर्वाद सधैँभरि पाएँ भने, आमा बाबुको आशीर्वाद सधैँभरि पाएँ भने। कोरोनाको हार होस् विश्वको होस् जित, कोरोनाको हार होस् विश्वको होस् जित, कामना यो मनैदेखि पशुपतिनाथसित। कोरोनाको हार होस् विश्वको होस् जित, कामना यो मनैदेखि पशुपतिनाथसित, कामना यो मनैदेखि पशुपतिनाथसित। देवेन्द्र गैरे कैदी। मलाई चाहिँ केही भएको छैन, म सकुशल छु है। जति पनि हुनुहुन्छ सम्पूर्णमा चाहिँ फेरि पनि सम्मान गर्न चाहेँ, सम्झिन चाहेँ है त। जहाँ हुनुहुन्छ एकदम टेक केयर गर्नुहोला आफ्नो है त, यही भन्न चाहेँ, यही मेसेज दिन चाहेँ। हजुर, सम्